नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म अपेक्षा ढुङ्गाना। सगरमाथा प्राइम समाचार सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। संवैधानिक निकाय तथा राजदूत नियुक्ति समावेशी र समानुपातिक नभएको संसदीय समितिको ठहर। प्रधानमन्त्री देउवासँग छलफल गर्ने। कर्मचारीमा संक्रमण बढेपछि काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता वितरण लगायतका काम स्थगित। राजधानी विभागद्वारा पासपोर्ट वितरणमा रोक। जनस्वास्थ्यका मापदण्ड थप गर्दै काठमाडौँमा जारी स्मार्ट लकडाउन कडा पारियो। मास्क नलगाई हिँड्नेलाई 100 रुपैयाँ जरिवाना। विश्वका 10 करोड मानिस कोभिड पछिको समस्याबाट प्रभावित। 40% मानिसमा कोभिडको दीर्घकालीन असर। र पीएम कप राष्ट्रिय 2020 क्रिकेटको उपाधि एपीएफको कब्जामा। नेपाल पुलिस क्लब 21 रनले पराजित। सगरमाथा प्राइम समाचार अब विस्तारमा। संसदीय सुनवाई विशेष समितिले सुनवाई मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउने बारे प्रधानमन्त्री शेरबहादुर देउवासँग छलफल गर्ने भएको छ। संसदीय सुनवाई विशेष समितिको आज सिंहदरबारमा बसेको बैठकले संवैधानिक निकायको नियुक्ति र राजदूत नियुक्तिलाई समावेशी तथा समानुपातिक बनाउने बारे प्रधानमन्त्री देउवासँग छलफल गर्ने निर्णय गरेको हो। त्यसका लागि समितिका सभापति लक्ष्मणलाल कर्णलाई प्रधानमन्त्री देउवासँग समय मिलाएर समितिको अर्को बैठक बोलाउन जिम्मेवारी दिएको संसदीय संसद सचिवालयका प्रवक्ता डाक्टर रोजनाथ पाण्डेले जानकारी दिनुभयो। संसदीय सुनवाई समितिले यसअघि पनि संवैधानिक निकाय मार्फत हुने नियुक्तिलाई समावेशी र समानुपातिक बनाउन सरकारलाई निर्देशन दिएको थियो, तर त्यसको कार्यान्वयन नभएपछि सो विषयमा प्रधानमन्त्री देउवासँगै छलफल गर्ने निष्कर्षमा समिति पुगेको पनि उहाँले बताउनुभयो। यो सन्दर्भमा सरकारको पुनः ध्यानाकर्षण गराउने र आगामी बैठकमा प्रधानमन्त्रीज्यूलाई चाहिँ यो सम्बन्धमा छलफल गर्न आमन्त्रण गर्ने गरी बैठक गरेर टुङ्गिएको अवस्था हो र यसको समय मिति र समय निर्धारण चाहिँ समन्वय समितिको अध्यक्षज्यूलाई जिम्मा दिएर प्रधानमन्त्रीज्यूसँग चाहिँ समन्वय गरेर मिलाउने भन्ने तरिकाले आजको बैठकले चाहिँ निर्णय गरे हो। अब समितिलाई हालसम्म प्राप्त हुने भएको जानकारीमा चाहिँ कानुन मन्त्रालयले यसको मस्यौदा तयार गर्नलाई यो कानुन आयोग मार्फत उहाँहरूले चाहिँ यसको तयारी गरिराख्नु भएको छ भन्ने बुझिएको छ। सुनवाई सम्बन्धी जुन सङ्घीय ऐन जारी गर्नुपर्ने अब छिटै समितिमा यसको पनि छलफललाई प्रस्ताव आउँछ भन्ने हामी अपेक्षा गर्न सक्छौँ। बैठकमा समितिका सदस्यहरूले संविधानमा संवैधानिक निकाय र राजदूत नियुक्ति समावेशी र समानुपातिक हुने व्यवस्था गरिए पनि सरकारले त्यसअनुसार गर्न नसकेको बताएका थिए। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विनोद खतिवड़ाले कोरोना संक्रमण न्यूनीकरण रोकथाम एवं उपचारमा बागमती प्रदेशको तयारीबारे अन्तर्क्रिया गर्नुभएको छ। मन्त्रालयको खोप अभियान द्रुत कार्य सञ्चालन टोलीको नेतृत्व गर्दै हेटौडा पुगेका मन्त्री खतिवड़ाले बागमती प्रदेशको तयारी र गरिरहेको कामबारे अन्तर्क्रिया गर्नुभएको थियो। कार्यक्रममा बोल्दै मन्त्री खतिवड़ाले कोरोना विरुद्धको खोप अभियानलाई सबै क्षेत्रमा पुर्याउन तालिका बनाएर अभियान सञ्चालन गर्नुपर्नेमा जोड दिनुभयो। जनप्रतिनिधिहरू परिचालन गर्ने पर्ने आवश्यकता छ। सङ्घ संस्थाहरूलाई पनि हामीले परिचालन गर्न आवश्यक छ भने गरौँ। किन भन्दा अनेकौँ भूकम्पका बेलामा, बाढी पहिराका बेलामा अनेकौँ बेलामा उहाँहरू सक्रिय भएर लागेको हामीले देखेका छौँ। त्यसकारणले यो बेलामा पनि हामीलाई साधन दिएर हुन्छ कि यसो भारी बोक्दिने पोको बोक्दिने मान्छेको हिसाबबाट हुन्छ कि खोप केन्द्रमा व्यवस्थापन गरिदिने हिसाबबाट हुन्छ कि त्यहाँ दुईजना मान्छे खटाइदिएर लेख्ने नामाङ्कन भर्ने लाइनमा लगाइदिने अथवा यस्ता खालका अनेक स्वयंसेवी काममा उनीहरूको सहयोग लिन सकिन्छ कि।
कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री राजेन्द्र पाण्डेले कोरोना विरुद्धको अभियानका लागि बजेट अभाव नहुने बताउनुभयो। यो सवालमा यो कोभिड नियन्त्रणका सवालमा यो उपचारका सवालमा रकमको अनिश्चितता छैन, सुनिश्चितता छ। जति पर्छ जहाँ पर्छ सबै कुरा हामी पुरा गर्न सक्छौँ। विकास बजेटका अन्य प्रोजेक्टका पैसा काटेर भने पनि हामी यसमा पुरा गर्न सक्छौँ भनेर उहाँले बताइसक्नु भएको छ। त्यो हाम्रो प्रदेश सरकारको स्पिड हो। कार्यक्रममा बागमती प्रदेशका स्वास्थ्य मन्त्री निमा लामा, मन्त्रालयका प्रवक्ता वसन्त अधिकारी, सुरक्षा निकाय प्रदेश मन्त्रालयका सचिव, संघीय स्वास्थ्य मन्त्रालयकी प्रवक्ता, मकवानपुरका प्रमुख जिल्ला अधिकारी लगायतले कोभिड विरुद्ध गरेका काम र तयारीबारे अवगत गराएका थिए। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका कर्मचारीमा पनि कोभिड-19 को संक्रमण बढेपछि सेवा कटौती गरिएको छ। प्रमुख जिल्ला अधिकारी गोविन्द रिजाल सहित 18 कर्मचारीलाई कोभिड संक्रमण भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँले आजदेखि लागू हुने गरी सेवा कटौती गरेको हो। जस अनुसार अब नागरिकता प्रदान, नागरिकताको प्रतिलिपि, नाबालक परिचय पत्र, राष्ट्रिय परिचय पत्र र राहदानी वितरणका काम स्थगित गरिएका छन्। यस्तै राहदानी विभागले पनि अत्यावश्यक बाहेकका सेवा स्थगित गरेको छ। यसअघि टोकन लिएका तथा बुकिङ भएका बाहेक नयाँ राहदानी जारी गर्न बन्द गरिएको छ। विदेशमा उपचार गर्न जाने जस्ता गम्भीर प्रकृतिका बाहेक अन्य सेवा हाललाई स्थगित गरिएको विभागले जनाएको छ। कोरोना भाइरसको महामारी पुनः बढेको सन्दर्भमा नेकपा एमाले पार्टी र जनसंगठनका 25 जना भन्दा बढी सहभागी हुने सबै प्रकारका सार्वजनिक कार्यक्रम स्थगन गरेको छ। एमाले केन्द्रीय कार्यालयका सचिव डाक्टर भीष्मराज अधिकारीले पार्टीका प्रदेश र जिल्ला अध्यक्षलाई आज पत्रचार गर्दै कोभिड-19 को तेस्रो लहर सम्बन्धी नेपाल सरकारले जारी गरेको स्वास्थ्य प्रोटोकललाई ध्यानमा राखेर मातहतका पार्टीका कार्यालय सञ्चालन गर्न आग्रह गर्नुभएको छ। पार्टीका आन्तरिक बैठक, भेला, छलफल जस्ता कार्यक्रम आवश्यक सतर्कता अपनाई आयोजना गर्न र स्थानीय नेता, कार्यकर्ता र जनप्रतिनिधिले महामारी विरुद्ध आवश्यक सतर्कता अपनाउँदै जनताको सेवामा सक्रिय रहन पनि एमाले आग्रह गरेको छ। एमाले यही मागभित्र सबै प्रदेशमा अधिवेशन र आगामी फागुन मसान्तभित्र जनसंगठनका महाधिवेशन सम्पन्न गर्ने कार्ययोजना अघि सारे पनि ती प्रभावित भएका छन्। गत पुस 23 गते हुन नसकेको जिल्ला अधिवेशनहरू करिब 20 जिल्लाको अधिवेशन पनि पर सरेको छ। महोत्तरीको जलेश्वर नगरपालिका वडा नम्बर 9 स्थित प्रकौली चोकमा पहिलो र दोस्रो मधेस आन्दोलनमा शहीद भएका राजेश ठाकुर र वीरेन्द्र बिच्छाको शालिग पुनर्निर्माण हुन सकेको छैन। आन्दोलनकै नाममा नामाकरण गरिएको मध्य प्रदेशले मधेस आन्दोलनका शहीदहरूप्रति सम्मान देखाउँदै बलिदानी दिवस मनाउँदै आएको भए पनि वर्षौं भइसक्दा समेत शहीदको शालिग पुनर्निर्माण भएको छैन। स्थानीय तथा प्रदेश सरकारले ध्यान दिन नसक्दा शालिग पुनर्निर्माण हुन नसकेको स्थानीयको गुनासो छ। मंत्रालय तक विधायक संसद सब जीतल छै, मगर एहिठाम जे यानी कि दुर्घटना भेलै और रात में यानी कि सर लजा के यानी पोखर में धऽ देलखिन, मगर एतऽ के उपद्रव केलकै आदमी सब तकर एकरा जोड़ के यानी कि एकरा सबके पर्यंत्र नहीं भऽ रहल छै और अपन रोटी, अपन गाड़ी, एसी कार में घुमनाई और बैठक और रात खन के सुरा सुंदरी में ई सब माजल छै। तऽ हम तऽ एतबे दया लागि रहल है हमरा कि एहन एहन व्यक्ति के फेरो यानी कि पुनः यानी कि जीवित नहीं करू कि जैसे फेरो हमरा मधेश के उपद्रव है। जीर्ण बनेका शालिग पुनर्निर्माणमा ध्यान दिन स्थानीयले आग्रह गरेका छन्।
समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि जनस्वास्थ्यका मापदण्ड थप गर्दै काठमाडौँमा जारी स्मार्ट लकडाउन कडा पारियो। मास्क नलगाई हिँड्नेलाई 100 रुपैयाँ जरिवाना। भारतसँगको सीमावर्ती क्षेत्रमा प्रतिबन्धित जडीबुटीको अवैध कारोबार बढ्यो। नवलपरासीको बुझहवा गाउँबाट भारी मात्रामा अवैध जडीबुटी बरामद। र पीएम कप राष्ट्रिय 2020 क्रिकेटको उपाधि एपीएफको कब्जामा। नेपाल पुलिस क्लब 21 रनले पराजित। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। कोरोना संक्रमणको दैनिक ग्राफ बढेसँगै जिल्ला प्रशासन कार्यालय काठमाडौँले जनस्वास्थ्यका मापदण्ड थप गरेको छ। माघ मसान्तसम्म आम सभा, जुलुस, सभा, भेला लगायतका गतिविधिमा रोक लगाउनुका साथै प्रशासनले सार्वजनिक यातायातमा क्षमताभन्दा बढी यात्रु राख्न नपाइने होटल तथा रेस्टुरेन्ट सञ्चालनका लागि नयाँ मापदण्ड लागू गरेको छ। नरेन्द्र महताराको रिपोर्ट। दैनिक कोरोना संक्रमणको दर बढ्दै गएपछि जनस्वास्थ्यका मापदण्डमा समेत खोडाइ गर्न थालिएको छ। काठमाडौँ उपत्यकाका 3वटै जिल्ला प्रशासन कार्यालयले यसअघि माघ 15 गतेसम्म आमसभा, जुलुस लगायतका भिडभाड हुने कार्यक्रममा रोक लगाएकोमा समय सीमा बढाएर माघ मसान्तसम्म पुर्याएका छन्। यस्तै भिडभाडजन्य अन्य कार्यक्रमहरूमा समेत खोडाइ गरिएको छ भने जनस्वास्थ्यका मापदण्ड पूर्ण पालना गर्न आग्रह गरिएको छ। संक्रमणको दर बढ्दै जाँदा उपत्यकामा मास्कको अनिवार्य प्रयोग गर्न भनिएको छ। मास्क लगाएर मात्र सार्वजनिक स्थानमा जान सर्वसाधारणलाई आग्रह गरिएको छ। नयाँ आदेशमा सार्वजनिक ठाउँमा 25 जनाभन्दा बढी भेला हुन नपाउने, आमसभा, जुलुस सभा, भेला लगायतका गतिविधि गर्न नपाइने, लामो दूरीका सार्वजनिक यातायातमा यात्रा गर्दा यात्रुले सकेसम्म एन्टिजेन परीक्षण गर्ने उल्लेख गरिएको छ। यातायातमा सीट क्षमताभन्दा बढी यात्रु राख्न नपाइने, यात्रा गर्दा अनिवार्य रूपमा मास्क र सेनिटाइजर प्रयोग गर्नुपर्ने आदेशमा भनिएको छ। त्यस्तै होटल तथा रेस्टुरेन्टका लागि प्रशासनले 6 बुँदे मापदण्ड जारी गरेको छ, जसमा होटल तथा रेस्टुरेन्ट कार्यरत कामदारले मास्क, फेस शिल्ड, पन्जा अनिवार्य लगाउनुपर्ने व्यवस्था गरिएको छ। त्यस्तै सेवाग्राहीले पनि मास्क, सेनिटाइजर अनिवार्य रूपमा लगाउनु पर्नेछ। माघ 7 गतेपछि सार्वजनिक सेवा लिनका लागि खोप कार्ड अनिवार्य गरिएको छ। संक्रमण नियन्त्रणका लागि प्रयास गरिएको भए पनि कार्यान्वयनमा भने समस्या रहेको सर्वसाधारणहरूको प्रतिक्रिया छ। अब लकडाउन स्मार्ट मात्रै गर्नुपर्छ भन्ने खालको, किनभने अब त्योभन्दा ठुलो लकडाउन गर्ने अथवा पुरै बन्दै गऱ्यो भने त भ्याक्सिन लगाएको अर्थ पनि छैन। एक त अब आर्थिक गतिविधिदेखि लिएर अरू सामाजिक जनजीवनका कुरा भयो मान्छेका, होइन, अब जनताहरूका, अब हामी सबैका भनौँ न, ती विषयलाई पनि जोडेर पनि स्मार्ट लकडाउन नै हुनुपर्छ भन्ने विषय हो। तर स्मार्ट लकडाउन अलिक प्रभावकारी हुनुपर्छ। ठ्याक्कै भन्नुपर्दा चाहिँ त्यति इफेक्टिभ चाहिँ छैन, होइन, अब हेर्दैमा इफेक्टिभ छैन। अब एजुकेसन इन्स्टिट्युसन चाहिँ बन्द भएको भइ छ, एक्सेप्ट द्याट अरू केही पनि बन्दै भएको छैन। त्यही भएर त्यस्तो इफेक्टिभ चाहिँ केही लागेन। अलिअलि अब नयाँ रुल्सहरू रेगुलेसन्स लिएर आएर राम्रोसँग इम्प्लिमेन्ट गर्यो भने चाहिँ एउटा कुरा, नत्र भने चाहिँ अहिलेसम्म चाहिँ अब इफेक्ट हेर्दै हुन्छ दिनदिनै बढेछ जति जे गरे पनि, अनि त्यही भएर त्यस्तो केही पोजिटिभली लिन चाहिँ मिल्दैन। अहिले जिल्ला प्रशासन कार्यालयले भने आदेश पूर्ण रूपमा पालना भएको बताएको छ। आदेशको पालना गराउन प्रशासनले आवश्यक जनशक्ति समेत परिचालन गरेको जनाएको छ। यो आदेशको पूर्ण पालना गराउनेतर्फ नै जिल्ला प्रशासन कार्यालय, सुरक्षा निकाय र डिसिसिएमसी प्रतिबद्ध रहेको छ। हाम्रो फिल्डमा चाहिँ अनुगमन प्रभावकारी रूपमा अगाडि बढिसकेको अवस्था छ। ट्राफिक प्रहरीबाट चाहिँ यातायात, सार्वजनिक यातायातमा चाहिँ सिटभन्दा बढी क्षमता राखेको नराखेको, मास्क, सेनिटाइजर प्रयोग भएको नभएको अनुगमन सुरु भइसकेको छ र कारबाहीको प्रक्रिया पनि अस्तिबाटै सुरु भइसकेको छ र त्यो थप प्रभावकारी रूपमा फिल्डमा भइरहेको अवस्था छ। नेपाल प्रहरीबाट पनि स्थलगत रूपमा चाहिँ नियमित चेक जाँच, छड्के चेक जाँचहरू भइरहेका छन् र जिल्ला प्रशासन कार्यालयबाट पनि चाहिँ अनुगमन टोलीहरू चाहिँ फिल्डमा चाहिँ खटिसकेको अवस्था छ र यो आदेशको पालना चाहिँ को अनुगमन गर्ने र आदेशको उल्लङ्घन गर्नेहरूलाई
कानुन बमोजिम कारबाही गर्ने प्रक्रिया अगाडि बढिसकेको छ। भिडभाडजन्य क्रियाकलाप चाहिँ नियन्त्रण गर्ने, निरुत्साहित गर्ने, जनस्वास्थ्यका मापदण्डहरू पालना गर्ने गराउने र अहिले चाहिँ जुन जुन भिडभाडजन्य गतिविधिहरू छन् त्यसलाई व्यवस्थित गर्नेतर्फ नै हाम्रो चाहिँ केन्द्रित छ। अहिले चाहिँ त्यतातिर लक्षित छैन। आम नागरिकहरूले स्वास्थ्यको मापदण्ड पालना गरिदिनु भयो, मास्क अनिवार्य प्रयोग गरिदिनु भयो, सेनिटाइजरको प्रयोग गरिदिनु भयो, भौतिक दूरी कायम गरेर आफ्ना गतिविधिहरू सञ्चालन गरिदिनु भयो भने सङ्क्रमण चाहिँ नियन्त्रण गर्नलाई सघाउ पुर्याउँछ। सङ्क्रमण नियन्त्रणमा आम नागरिकले सहयोग चाहिँ गर्नुभयो भने त्यो परिस्थिति सकेसम्म नआउला भन्ने अपेक्षा गरेका छौँ। संक्रमितको संख्या बढेको भए पनि गम्भीर भएर अस्पताल पुग्नेहरूको संख्या भने बढेको छैन। अस्पतालहरूमा आवश्यक बेडको समेत अभाव नभएकोले तत्काल निषेधाज्ञा गर्ने पक्षमा सरकार देखिँदैन। संक्रमितको संख्या धेरै भएका स्थानमा सील गरेर संक्रमणको जोखिम कम गर्ने सरकारी रणनीति देखिएको छ। तर दैनिक संक्रमणको दर बढ्दै जाँदा अस्पतालमा उपचारका लागि बेड अभाव नहोला भन्न सकिन्न। त्यसैले संक्रमणको नियन्त्रणका लागि आम सर्वसाधारणले जनस्वास्थ्य मापदण्डको पालना गर्न आवश्यक देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमेल सुनाका साथ नरेन्द्र महता, काठमाडौँ। मास्क नलगाई सार्वजनिक स्थानमा हिँडडुल गर्नेहरूलाई काठमाडौँ जिल्ला प्रशासनले कारवाही गरेको छ। आज जिल्ला प्रशासनले काठमाडौँको सुन्धारा र कलङ्की क्षेत्रमा सार्वजनिक स्थानमा हिँडडुल गर्ने र पसलमा किनमेलका लागि मास्क नलगाई आएका आम नागरिकहरूलाई जनही 100 रुपैयाँका दरले कारवाही गरेको हो। त्यस्तै प्रशासनले काठमाडौँको सुन्धारा स्थित सीटीसी मल र सिभिल मल तथा कलङ्कीको भाटभटेनी सुपरमार्केटको पनि अनुगमन गरेको छ। अनुगमनपछि सञ्चारकर्मीहरूसँगको भेटमा जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी अनुप केसीले सार्वजनिक क्षेत्रमा हिँडडुल गर्ने आम सर्वसाधारणहरूलाई पनि सरकारले जारी गरेको कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्डको बारेमा सचेत गराइएको बताउनुभयो। उहाँले मल र सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका अनुसार 25 जना भन्दा बढी भेला हुन नपाइने विषयमा सचेत गराइएको हो भने स्वास्थ्यका मापदण्ड पालना नगर्ने आम सर्वसाधारणहरूलाई 100 रुपैयाँको दरले कारवाही गरिएको बताउनुभयो। आज यस जिल्ला प्रशासन कार्यालयबाट नेपालभर फैलिएको कोभिड-19 को संक्रमणको सन्दर्भमा नेपाल सरकारले जारी गरेका निर्देशिका, गृह मन्त्रालयले जारी गरेको निर्देशिका बमोजिम विभिन्न मलहरू र अन्य बजार एरिया पनि यस जिल्ला प्रशासन कार्यालयबाट अनुगमन गरियो। आज विशेषतः सुन्धारा क्षेत्रमा रहेका जस्तै सिभिल मल, सीटीसी मल लगायत सर्वसाधारणहरूको पनि मास्क लाए नलाएको अवस्थाबारे अनुगमन गरियो र कलङ्की क्षेत्रमा रहेको भाटभटेनी सुपरमार्केटमा पनि अनुगमन गरियो। अनुगमनको सिलसिलामा सीटीसी मल, सिभिल मल र भाटभटेनी सुपरमार्केटलाई सरकारले जारी गरेको निर्देशिका बमोजिम एक पटकमा 25 जना मात्र उपस्थित भएर व्यवसाय गर्नुपर्ने सम्बन्धमा सचेत गराइयो। धेरै अन्य व्यवस्थाहरू स्वास्थ्यका मापदण्ड लगाएर व्यापार गर्ने विषयहरूको सम्बन्धमा पनि उहाँहरूलाई सचेत गराइयो। सहायक प्रमुख जिल्ला अधिकारी केसीले सबैभन्दा ठूलो र महत्त्वपूर्ण अनुगमनकर्ता भनेको नै नागरिक भएकाले नागरिक नै सचेत बनेर सरकारले जारी गरेका कोरोना सम्बन्धी स्वास्थ्यका मापदण्ड अपनाउन अनुरोध गर्नुभयो। कोभिड-19 विरुद्धको खोप लगाउन बाँकी रहेका व्यक्तिहरूलाई खोप लगाउन उत्प्रेरित गर्नका लागि माघ 7 गतेदेखि सार्वजनिक सेवा प्रवाहमा खोप कार्ड अनिवार्य गरिएको जिल्ला प्रशासन कार्यालय काठमाडौँले बताएको छ। एक रिपोर्ट। काठमाडौँ जिल्ला प्रशासन कार्यालयका सहायक प्रमुख जिल्ला अधिकारी उमाकान्त अधिकारीले खोप प्राप्त गरिसकेका व्यक्तिहरूको अभिलेख राख्न र खोप लगाउन बाँकी रहेकाहरूलाई खोपका लागि अभिप्रेत गर्ने उद्देश्यले माघ 7 गतेदेखि सार्वजनिक सेवामा खोप कार्ड अनिवार्य गरिएको बताए।
खोप लगाएका व्यक्तिहरू कम जोखिमपूर्ण हुने मान्यता अनुसार खोप कार्डलाई आधारको रूपमा लिएको उनले बताएका हुन्। कोभिड-19 विरुद्धको खोप कार्डलाई अनिवार्य गरिने उनको भनाइ छ। कार्डको विषय छ, यो खोप कार्डलाई खोप प्राप्त गरिसकेका व्यक्तिहरू पनि अभिलेखित हुने र खोप प्राप्त गर्न बाँकी व्यक्तिहरू पनि खोप लगाउनलाई उत्प्रेरित गर्ने हिसाबले खोप कार्ड चाहिँ अनिवार्य गरिएको छ र यो खोप कार्डको माध्यमबाट व्यक्तिको जोखिमलाई मध्यनजर गर्दै खोप लगाइसकेको व्यक्तिहरू जोखिमको हिसाबले कम जोखिमपूर्ण हुने भन्ने चाहिँ मान्यता अनुसार खोप कार्डलाई एउटा आधारको रूपमा लिएको छ। कोभिड-19 महामारी नियन्त्रणका लागि सार्वजनिक स्थलमा खोप कार्डको अनिवार्यताले महत्त्वपूर्ण भूमिका खेल्ने उनले बताए। नेपाल सरकारले गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयले जारी गरेको आदेशको पालना नगरेमा संक्रामक रोग ऐन 2020 अनुसार कारबाही हुने पनि सहायक प्रमुख जिल्ला अधिकारीले बताए। कारबाहीको विषय अहिले चाहिँ छैन। अब नेपाल सरकारले चाहिँ गरेको निर्णय र जिल्ला प्रशासन कार्यालयबाट जारी भएको आदेश जुन संक्रामक रोग नियन्त्रणतर्फ जारी भएको आदेश छ, त्यो आदेशको कार्यान्वयनमा बाधा पुर्याउने अथवा आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन 2020 अनुसारकै जुन आदेशभित्र तपाईँले भनेका विषयहरू पनि त्यहाँ समावेश छन्। आदेशको पालना नगर्नेलाई संक्रामक रोग ऐन अनुसार कारबाही हुने भन्ने कुरा पनि त्यहाँ लेखिएको छ। उनले भिडभाडजन्य गतिविधि नगर्न र नगराउन पनि सबैलाई आग्रह गरेका छन्। अत्यावश्यक काममा जानु परेमा जनस्वास्थ्यको मापदण्डलाई पूर्ण रूपमा पालना गरेर मात्रै जानुपर्ने उनको भनाइ छ। घण्टामा थप 11,352 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार यो अवधिमा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। एक रिपोर्ट। नेपालमा पछिल्लो 24 घण्टामा थप 11,352 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको PCR टेस्ट गर्दा 9,502 तथा 5,331 जनाको यो एकै दिनमा पुष्टि भएको हालसम्मकै सबैभन्दा धेरै संक्रमित संख्या हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 18,078 नमुनाको PCR टेस्ट गर्दा 9,502 तथा 5,331 नमुनाको एन्टिजेन टेस्ट गर्दा 1,850 जनामा संक्रमण पुष्टि भएको हो। मन्त्रालयका अनुसार नयाँ संक्रमित मध्ये 6,343 जना काठमाडौँ उपत्यकामा छन्, जसमा काठमाडौँमा 4,666, ललितपुरमा 1,019 र भक्तपुरमा 578 जना छन्। त्यसैगरी पछिल्लो 24 घण्टामा 613 जना कोरोना संक्रमण मुक्त भएका छन् भने 4 जनाको मृत्यु भएको छ। हाल देशभरमा 47,929 जना सक्रिय संक्रमित रहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले देशभर 46,515 जना संक्रमित होम आइसोलेसनमा र 1,414 जना संस्थागत आइसोलेसनमा रहेका छन्। तीमध्ये 169 जना आइसियुमा र 28 जना भेन्टिलेटरमा रहेको मन्त्रालयले जनाएको छ। नेपालमा कोरोना संक्रमण दर बढ्दै गएको छ। संक्रमणको रोकथाम तथा नियन्त्रणका लागि सरकारी प्रयास पनि जारी छ। संक्रमण नियन्त्रणमा आम सर्वसाधारणले सावधानी अपनाउन सके जोखिम कम गर्न सकिन्छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, कोरोनाबाट बस्न के गर्नु भएको छ। हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा। यो हेर्दाखेरि काठमाडौँ उपत्यकामा चाहिँ एकदमै धेरै संक्रमित भएको देखिन्छ। अब हामी आफै नागरिक सचेत नभइकन सरकारको मात्रै मुख ताकेर सरकारको मात्रै हात ताकेर केही हुनेवाला छैन। हामी सम्पूर्ण नेपालीहरू आफै जागरुक हुनु पर्यो। भिडभाड हुने ठाउँमा मास्क लगाउनु पर्यो, सेनिटाइजर लगाउनु पर्यो र सरकारले चाहिँ नि यो कोभिडको सुईहरू उपलब्ध गराएको छ, त्यो सुईहरू पनि हामीले चाहिँ लगाउनु पर्यो। त्यो हाम्रै लागि हो, सरकारले दिएको सुई। विदेशबाट चाहिँ त्यत्रो अनुदानमा चाहिँ आएको सुई छ। कोही मान्छेहरूले चाहिँ यो सुई नलागेको पनि देखिन्छ। यो कोरोनाबाट बच्न हामीले मास्क अनिवार्य रूपमा लाउनुपर्छ, भिडभाडमा जानु भएन होइन। यो सरकारले नियम पालना गरेको हामीले मान्नुपर्ने हुन्छ होइन।
यस्तै नियमहरू पालनाहरू अपनाएर हामीले सक्दो भिडभाड नगरेर होइन आफै सुरक्षा आफै गरेर पनि गर्न सक्छौँ यो रोकथाम। मास्कहरू अनिवार्य लाउनु पर्ने भयो, अनि ह्यान्ड सेनिटाइजरहरू गर्नु पर्यो, अनि त्यसपछि 2 मिटर सोसल डिस्टेन्स गर्नु पर्यो, त्यति हो। होइन, मैले चाहिँ एउटा सावधानी भन्ने कुरो अब खानपानमा अलिकति सुरक्षित, अलिकति मानिसको संसर्गबाट बच्नै पर्छ, अलिकति शरीरै हुने हो यो। मास्क लगाइरहेको छु अनि सेनिटाइजर पनि झोलामा बोकिरहेको छु होइन। अरू त्यस्तै छ, साबुनहरूको युज गरिरहेको छु अनि सामाजिक दूरीहरू कायम भइरहेछ। गाडीमा यात्रा गर्दाखेरि अब धेरै भिडभाड हुने ठाउँमा यात्रा गर्दाखेरि एकदम आफू सिङ्गल सिटमा बस्ने गरेको छु होइन। अरू त्यस्तै छ। हामीले मास्क लगाएर अनि सेनिटाइजर लगाएर सकेसम्म भिडभाडमा नगएर अनि गइहाल्यौँ भने पनि सुरक्षा अपनाएर जानु सकिन्छ। कोरोना संक्रमितको संख्यामा वृद्धि हुन थालेपछि सबैतिर सतर्कता अपनाउन थालिएको छ। विभिन्न मन्दिरहरूमा समेत मानिसहरूलाई भेला हुन रोक लगाउन थालिएको छ। संक्रमणको जोखिम उच्च भएपछि पशुपतिनाथमा समेत दैनिक नित्य पूजा बाहेकको पूजा बन्द गरिएको छ। पशुपतिनाथ, गुहेश्वरी लगायत मन्दिरमा नित्य पूजा बाहेकको पूजा संक्रमणको जोखिमलाई मध्यनजर गर्दै हाललाई बन्द गरिएको छ। संकल्प बोहराको रिपोर्ट। विश्वभर फैलिँदै गइरहेको कोभिड-19 को नयाँ भेरिएन्टलाई ध्यानमा राख्दै बुधबारदेखि पशुपतिनाथ मन्दिरमा सर्वसाधारणलाई दर्शनमा रोक लगाइएको छ। पशुपति क्षेत्र विकास कोषले सूचना जारी गर्दै बुधबारदेखि लागू हुने गरी पशुपतिनाथ सहितका मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप गर्न रोक लगाइएको हो। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको आदेश बमोजिम अर्को व्यवस्था नआएसम्मका लागि मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलाप भने रोक लगाइएको हो। कोरोना भाइरस संक्रमणको जोखिम उच्च भएपछि रोकथाम तथा नियन्त्रणको लागि सरकारले जारी गरेको आदेश बमोजिम अर्को व्यवस्था नआएसम्मका लागि मन्दिरमा नित्य पूजा बाहेक अन्य क्रियाकलापमा रोक लगाइएको हो। नेपाल सरकारले अहिले पछिल्लो कोरोनाको संक्रमण बढिसकेपछि चाहिँ विभिन्न मठ मन्दिरहरूमा पनि नित्य नैमित्तिक पूजाहरूभन्दा बाहेकका अरू एक्टिभिटीहरू बन्द गरेको अवस्थामा भगवान श्री पशुपतिनाथको मन्दिर सबैभन्दा बढी भक्तालुहरू श्रद्धालुहरूको उपस्थिति हुने मन्दिर भएको कारणले पनि हामीले केही दिनका निमित्त भनेर मन्दिर बन्द गरेका छौँ। विशेष गरी दर्शनार्थीहरूका लागि र नित्य नैमित्तिक दर्शनार्थीहरूका लागि मात्रै बन्द गरिएको हो र मन्दिर वरिपरि आउँदै नआउने भन्ने गरी हामीले गरेका छैनौँ। तर पनि नेपाल सरकारले अपनाएको प्रोटोकल 25 जनाभन्दा बढी एक ठाउँमा सहभागी नहुने भन्ने प्रक्रियालाई अक्षरशः पालना गर्नको लागि हामीले अनुरोध गरेका छौँ। र विशेषतः पशुपति क्षेत्रमा मन्दिरका अलावा घाट क्षेत्रमा पनि 25 जनाभन्दा बढी व्यक्तिहरू नआइदिनको लागि हामीले अनुरोध गरिसकेका छौँ। र नेपाल सरकारद्वारा जारी सूचना बमोजिम नै यो क्षेत्रमा मन्दिर दर्शन एवं घाट व्यवस्थापनका क्रमहरू अगाडि बढ्नेछन्। हामीले नित्य नैमित्तिक पूजा जुन छ भगवानको नित्य पूजाहरू रोकेका छैनौँ, त्यो रोक्दैनौँ पनि र विशेष पूजा लगायत दर्शनका क्रमहरू चाहिँ रोकेका छौँ। कोरोना संक्रमणको दर बढेको भए पनि सर्वसाधारणको हिडुलमा भने रोक लगाइएको छैन। तर प्रत्येक दिन संक्रमितको संख्या बढिरहेको सन्दर्भमा प्रशासनले भीडभाड हुने क्षेत्रमा भीडभाड रोक्ने तथा आम सर्वसाधारणलाई जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न लगाउने रणनीति लिएको छ, जसले संक्रमणको जोखिम कम गर्ने अपेक्षा गरिएको छ। तर भीडभाड हुने क्रियाकलाप नगर्न आदेश जारी गरे पनि सार्वजनिक यातायात, होटल, रेस्टुरेन्ट लगायतका व्यवसाय खुलै हुँदा जोखिम कम नहुने धेरैको बुझाइ छ। त्यसो त आम सर्वसाधारण सबैले जनस्वास्थ्यका मापदण्डको पूर्ण पालना गर्न सके जोखिम कम हुन सक्ने सर्वसाधारणको बुझाइ छ। सरकारले राजस्व उठ्ने ठाउँमा चाहिँ तपाईँको कोरोना विरुद्ध चाहिँ अब मापदण्डहरू नअपनाउने, जस्तै भनौँ न अब यो ठाउँमा पूजाआजा गर्दाखेरि चाहिँ धेरै भिडभाड देख्ने, त्यसलाई चाहिँ नरोक्ने। अनि तपाईँको जस्तै अब यो जस्तै पार्टी प्यालेसहरूमा पनि धेरै हुलहरू हुन्छ, त्यहाँ चाहिँ अब सरकारको चाहिँ केही नलाग्ने व्यक्तिगत फाइदा हुने भयो त्यस्तो ठाउँमा चाहिँ रोकेको छ। सरकारले त्यो मात्र नगरेर व्यक्तिगत होस् या सरकारी होस् जुनसुकै नीतिमा पनि भिडभाड नगरिकन आफ्नो अब सरकारले तोकेको नियमअनुसार अब एकले अर्काको
धेरै नजिक नहुने र भिडभाड हुने ठाउँबाट आफू सजग भएर कोरोना भाइरससँग जुन बचेर हिँड्नुपर्ने त्यो मापदण्ड चाहिँ सरकारी तौरमा मात्र नभएर तपाईँको प्राइभेट सेक्टरमा जुन लगाइरहेको छ सरकारी तौरमा त्योमा नि लगाइदिनु पर्ने मेरो चाहिँ यो धारणा छ। सरकारको चाहिँ के छ भने जहाँ राजस्व उठ्छ जस्तै यातायात भयो, तपाईँको यातायातमा पनि तपाईँको यत्तिकै भिडभाड छ, त्यहाँ पनि कर उठाउने कुरा भयो, त्यहाँ चाहिँ तपाईँको कोरोना भाइरस नलाग्ने जस्तो उहाँहरूले कुरा गर्नुहुन्छ। र अर्को चाहिँ कस्तो हुन्छ तपाईँको यो अदालत त्यस्तो ठाउँमा पनि तपाईँको चाहिँ अब कुनै पनि कोरोना विरुद्धको या कोरोना रोगको बारेमा चाहिँ जुन सर्ने थियो त्यो चाहिँ नियम पुरा भएको छैन। त्यस्तो ठाउँमा चाहिँ हुनु सरकारले त्यता पनि ध्यान दिनुपर्ने हुन्छ। सरकारको सपोर्टमै छु, किनभने हामी सबैजना नेपाली मिलेर यो नयाँ भेरिएन्ट आएको छ कोभिड-19 को, यसबाट बच्नको लागि विभिन्न सार्वजनिक स्थलहरूमा धेरै भिडभाड नगर्ने, 3 फिटको दूरी कायम गर्ने भौतिक दूरी, यो एकदम सराहनीय छ। म यसको चाहिँ नि सपोर्ट गर्छु। सबैजना मिलेर हामी सबै मिलेर यसलाई चाहिँ नि न्यूनीकरण गरौँ, यसको चाहिँ नि प्रभावलाई कम गरौँ। संक्रमणको जोखिम कम गर्न मन्दिरमा हुने भिडभाड नियन्त्रण गर्न मन्दिरको नित्य पूजा बाहेकको दर्शनमा रोक लगाइएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। यसअघि पनि संक्रमण बढेको समयमा पशुपति मन्दिर दर्शनमा रोक लगाइएको थियो। संक्रमणको जोखिम घट्दै गएपछि खोलिएको मन्दिर जोखिम बढेपछि पुनः बन्द भएको छ। संक्रमणको जोखिम छिट्टै कम हुने र फेरि मन्दिर खुल्ने सर्वसाधारणको आशा छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा पूर्ण वाक्लेका साथमा संकल्प बोहरा, काठमाडौँ। डिभिजन वन कार्यालय नवलपरासी पश्चिमले सीमावर्ती क्षेत्रबाट ठूलो परिमाणमा प्रतिबन्धित जडीबुटी बरामद गरेको छ। कार्यालयले विशेष सुराकीको आधारमा जिल्लाको सरावल गाउँपालिका वडा नम्बर 7 भुजहवा स्थित एक कवाड पसलबाट ठूलो मात्रामा प्रतिबन्धित सुनाखरी र झ्याउ जस्तो जडीबुटी बरामद गरेको हो। बरामद जडीबुटीहरू भुजहवा गाउँ स्थित साई ट्रेडर्स नामक कवाड संकलन गर्ने स्थानमा कवाड पसलमा लुकाई छिपाई राखिएको थियो। उक्त जडीबुटी भारत तस्करी गर्ने उद्देश्यले कवाडी पसलले लुकाई छिपाई राखिएको अवस्थामा सुराकी पाएपछि डिभिजन वन कार्यालय सशस्त्र प्रहरी बल बीओपी भुजहवा जनपद प्रहरी चौकी भुजहवाको सहयोगमा बरामद गरिएको डिभिजन वन कार्यालयका निमित्त प्रमुख वन अधिकृत डिलाराम पौडेलले जानकारी दिनुभयो। र यो अहिले हामीले 2180 केजी सोनाखरी र सँगसँगै 5123 केजी झ्याउ बरामद गरेका छौँ। यो बोर्डर साइडमा भएको हुनाले इन्डियाको बोर्डर साइडमा धेरै समस्याग्रस्त क्षेत्र बोर्डरमा भएको हुनाले हामी चाहिँ रिस्कै लिएर प्रहरी साथीहरूले हामीलाई निकै सहयोग गर्नुभयो। उहाँहरूकै सहयोगमा हामीले चाहिँ बरामद गर्न सकेका छौँ। जडीबुटी बरामद हुने कवाड पसल 10 गजाबाट 100 मिटर मात्र दूरीमा रहेको छ। बरामद सुनाखरी 21 क्विन्टल 80 किलोग्राम, झ्याउ 51 क्विन्टल 30 किलोग्रामको रहेको निमित्त प्रमुख पौडेलले जानकारी दिनुभयो। समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि विश्वका 10 करोड मानिस कोभिड पछिको समस्याबाट प्रभावित, 40% मानिसमा कोभिडको दीर्घकालीन असर। र पीएम कप राष्ट्रिय 2020 क्रिकेटको उपाधि एपीएफको कब्जामा, नेपाल पुलिस क्लब 21 रनले पराजित। समाचारमा अब पालो अर्थ समाचारको। शेयर बजार मापक नेप्से परिसूचकमा आज पनि गिरावट आएको छ। आज नेप्से परिसूचक 38.35 अङ्कले घटेर 2898.31 बिन्दुमा झरेको छ। त्यस्तै सेन्सेटिभ इन्डेक्स पनि 7.81 अङ्कले घटेको छ। आज कारोबारमा आएका 228 कम्पनीको 1,18,37,215 किता शेयर 6 अर्ब 2 करोड
13,11,881 रुपैयाँ बराबरको खरिद बिक्री भएको छ। आज कारोबार रकम पनि घटेको छ। मंगलबार 8 अर्ब बढीको शेयर कारोबार भएकोमा आज 6 अर्ब रुपैयाँको शेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13 वटै उपसमूहको सूचकमा गिरावट आएको छ, जसमा व्यापार उपसमूह, फाइनान्स उपसमूह, विकास बैंक उपसमूहको सूचक भारी अङ्कले गिरावट आएको छ। समाचार फेरि एकपटक। संवैधानिक निकाय तथा राजदूत नियुक्ति समावेशी र समानुपातिक नभएको संसदीय समितिको ठहर, प्रधानमन्त्री देउवासँग छलफल गर्ने। कर्मचारीमा संक्रमण बढेपछि काठमाडौँ जिल्ला प्रशासनबाट नागरिकता वितरण लगायतका काम स्थगित, राजधानी विभागद्वारा पासपोर्ट वितरणमा रोक। जनस्वास्थ्यका मापदण्ड थप गर्दै काठमाडौँमा जारी स्मार्ट लकडाउन कडा पारियो, मास्क नलगाई हिँड्नेलाई 100 रुपैयाँ जरिवाना। विश्वका 10 करोड मानिस कोभिड पछिको समस्याबाट प्रभावित, 40% मानिसमा कोभिडको दीर्घकालीन असर। र पीएम कप राष्ट्रिय 2020 क्रिकेटको उपाधि एपीएफको कब्जामा, नेपाल पुलिस क्लब 21 रनले पराजित। हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmatha TV नेपालमा हेर्न सक्नुहुनेछ। साथै तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/yastv नेपालमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।